यसभन्दा अघिल्लो भिडियोमा हामीले जानिसकेका छौँ कि कसरी टास्कसेवा प्रयोग गरेर हामीले पैसा कमाउन सक्छौँ भनेर। यस भिडियोमा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु तपाईँहरूले टास्कसेवा प्रयोग गरेर कसरी विथड्र लिन सक्नुहुन्छ आफूले कमाएको पैसा। सबैभन्दा सुरुमा फन्ड भन्ने अप्सनमा जानुहोस्। त्यसपछि यहाँ देखाएको हुन्छ कि विथड्र, त्यो विथड्रमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँ कुन माध्यमबाट पैसा लिन चाहनुहुन्छ, जस्तै म आइएमपी प्रयोग गर्छु, त्यसलाई आइएमपी सिलेक्ट गर्छु। यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नु होला र यहाँनिर कति अमाउन्ट निकाल्ने हो त्यो हालेर विथड्रमा क्लिक गर्नुहोस्। यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ पेन्डिङमा देखाएको छ। मैले चाहिँ योभन्दा अघि पनि दुईचोटि निकालिसकेको छु। यो एपबाट पैसा निस्किँदैन भनेर ट्राई गर्नको लागि पैसा निस्किन्छ।